आज 15 दिन भयो यो आमरण अनसन सुरु भएको। 13 जना भिक्टोरिया क्रसको नामबाट रिले अनसनबाट सुरु भएको यो आन्दोलन आज आमरण अनसनको 15औं दिनमा आइपुगेर टुङ्गिने तयारीमा छ। लामो समयको बहस र लामो समयको ज्ञानराजजीको प्रतीक्षापछि आज पहिलो पटक बेलायत सरकारले यस विषयलाई पार्लियामेन्टमा लजाने निर्णय गरेको छ र यो निर्णय सँगसँगै अहिले गोर्खालीहरूको आँखामा बढेको हौसलाले एउटा ज्ञानराज राईजी जुन यहाँ अहिले धेरै भिडको पछाडि हुनुहुन्छ, तपाईँले देख्न गाह्रो हुनुहुन्छ होला, उहाँलाई भेट्न आउने उहाँका शुभेच्छुकहरू उहाँको कार्य सफलताको लागि शुभकामना दिन आउनेहरूको यहाँ लगभग भिड ठुलो नै भइसकेको छ। हामी निरन्तर यही खबरभित्र रहिरहनेछौँ यो विशेष रिपोर्टमा र अब केही बेरपछि यहाँ बेलायतकी चर्चित अभिनेत्री गोर्खालीकी छोरी भनेर चिनिएकी जोआना लुङले आउँदैछिन् र ज्ञानराजजीलाई उहाँले जुस खुवाएर यो आमरण अनसनको अन्त्य गर्नेछिन्। हामी निरन्तर यहाँ भएका गतिविधिहरू यहाँहरूलाई विशेष रिपोर्टमा देखाइ नै रहनेछौँ। हामी निरन्तर छौँ यही खबरभित्र। अब म एकैछिन दर्शकबिन तपाईँलाई यो आन्दोलनको सुरुको दिनदेखिका केही झलकहरू देखाउनेछु र त्यो सँगसँगै र्यालीसम्मको दिन र आजको दिनमा फेरि तपाईँलाई यही ठाउँमा स्वागत गर्नेछु। गत 20 वर्षको गोर्खा आन्दोलनले पनि गोर्खाहरूले पाउनुपर्ने वास्तविक अधिकार नपाएकोमा गत 1 वर्षदेखि बेलायत सरकारलाई विभिन्न किसिमले आमरण अनसन बस्ने जानकारी दिए पनि सरकारबाट कुनै चित्त बुझ्दो जवाफ नआएपछि गत 25 अक्टोबरबाट 13 जना भिसीहरूको नामबाट रिले अनसन 13 दिन बस्दा पनि सरकारले वास्ता नगरेपछि गत 7 नोभेम्बरबाट गोर्खा आन्दोलनका प्रभावकारी अगुवा भुपु गोर्खा ज्ञानराज राईले आमरण अनसन सुरु गरेका थिए। आज यो उनको 4थौं दिन हो। उनमा विश्वास छ बाँचे यही मरे स्वर्गमा भेटौँला भन्दै गत 7 नोभेम्बर 1 बजेबाट सुरु गरेका हुन्। उनको यो बलिदानले गोर्खाहरूले न्याय पाउने उनको विश्वास छ। तपाईले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ ज्ञानराजजी आज 6औं दिनमा आमरण अनसन बसिरहनु भएको छ भने उहाँमा केही कमजोरी उहाँको आँखामा देखिएको छ। धेरै दिनसम्म नखाई बस्दा मान्छेको शरीर हो अन्न पानीले टिक्ने। यहाँ अहिले उहाँलाई केही यो मौसमले पनि दुःख दिइरहेको छ भने अहिलेसम्म बेलायत सरकारबाट कुनै पनि प्रतिक्रिया नआएको कारण र बीबीसी रेडियोलाई बेलायत सरकारको तर्फबाट 3 पटक अदालतमा मुद्दा हारिसकेको र गोर्खाहरूको उपचारको लागि वार्षिक 1 मिलियन पाउन्ड दिने गरेको खुलासा मात्रै गरेको छ भने आमरण अनसनको कुनै पनि जवाफ दिएको छैन। ज्ञानराजजी कस्तो महसुस गरिराख्नु भएको छ आज 8वां दिनमा? मेरो स्वास्थ्य अहिलेसम्म अत्यन्तै राम्रो छ। अलिकति हातखुट्टा खाने तर पढ्न इमेलहरू पढ्न मलाई कठिन भइसक्यो। ज्ञानराजजी 11 दिन भयो तपाईको अनुहार हेर्दा बिस्तार बिस्तार तपाईको जति आत्मबल छ शरीरले बिस्तार बिस्तार तपाईलाई कमजोर बनाउँदै लगेको जस्तो लाग्छ। कस्तो फिल गर्नु भएको छ अहिले? मलाई कुनै दुःख भएको फिल भएको छैन। मेरो आत्मबल अत्यन्तै बढेर गएको छ किनकि सम्पूर्ण गोर्खाली नेपाली दाजुभाइहरू यो आन्दोलनप्रति ठुलो आस्था राख्नु भएको छ र अत्यन्तै इतिहासमै नभएको समर्थन छ भने म यो बाटोको छेउमा बसेर हेरिरहेको छु। हजारौँ ब्रिटिस नागरिकहरू आएर यहाँ हाम्रा लागि रोइदिएका छन्, कराइदिएका छन्। यो ठुलो अन्याय भयो, ठुलो अत्याचार भयो भनेर कराइरहेका छन् र उनीहरूले पूर्ण रूपले हामीलाई साथ दिने वचन दिनुभएको छ। त्यसले गर्दा म आत्मीय रूपले अत्यन्तै बलियो छु, पहाडभन्दा पनि बलियो छु। म अझ स्वास्थ्यको हिसाबले 10-15 दिन म यही अवस्थामा बस्न सक्छु भन्ने लागेको छ र म स्पिरिचुअल एउटा आध्यात्मिक भएको हुनाले गर्दा म त्यो आत्मबलले बाँचेको छु। किनकि हाम्रा काका बाउहरूको मैले दुःख धेरै देखेको छु, आमाहरूको दुःख धेरै देखेको छु, उनका छोराछोरीहरूको दुःख धेरै देखेको छु। त्यो दुःखको दाँजोमा यो मेरो दुःख केही पनि होइन। त्यसैले गर्दा यो दुःख भनेको मेरो लागि एउटा सानो आँखामा केही कसिङ्गार परे जस्तो मात्र हो। त्यसले गर्दा निश्चिन्त रहनुहोस् तपाईँहरू, म बलियो छु। गोर्खा आन्दोलन अहिले अन्तिम टुङ्गोमा लडाई लडिरहेको छ। यसलाई अन्तिम टुङ्गोमा पुर्याउन आफ्नो ज्यानको बलिदान दिन तयार भएर बसेका छन् ज्ञानराज राई। आज 13वां दिनमा पनि उनले अनसनलाई निरन्तरता दिइरहेका छन्। उनको शरीरमा केही कमजोरीहरू आएको छ, उनको हात केही कम चल्ने र उनको
ढाड धेरै दुख्ने र उनको खुट्टामा पनि केही समस्या देखिएको छ। तर उनको आत्मबल भने एक रत्ती पनि कम भएको छैन। बरु उनलाई गर्ने समर्थनहरूको सङ्ख्या बढ्दै जानको कारणले उनको आत्मबल अझ निरन्तर रूपमा बलियो छ। हामी अहिले निरन्तर छौँ यही पार्लियामेन्ट अगाडि। आज यो पार्लियामेन्ट अगाडि यही आन्दोलनलाई सशक्त रूपमा प्रस्तुत गर्नको लागि नेपाली बृहत भेला नाम दिएको, यो सत्याग्रह नाम दिएको यो कार्यक्रमको आज म यहाँहरूलाई यही जानकारी दिइरहनेछु। अहिले तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ थुप्रै भुपू लाउरेहरू र उहाँका परिवारहरू अहिले यो आन्दोलनलाई साथ दिनको लागि आउनु भएको छ। भन्नलाई भनिन्छ बेलायतमा करिब 1,50,000 को हाराहारीमा नेपालीहरूको बसोबास रहेको छ। त्यसमध्येमा 45 देखि 55,000 को हाराहारीमा भुपू गोर्खा, भालवाला गोर्खा र तिनका परिवारहरू छन् जसको अनुमान गरिएको छ। आधिकारिक तथ्याङ्क नभए पनि अहिलेको यहाँको उपस्थितिलाई हेर्ने हो भने अझै पनि गोर्खा आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि एकताको ठुलो खाँचो छ। यहाँ केही सङ्गठनहरू संयुक्त भूतपूर्व गोर्खा सङ्घर्ष समितिको नामबाट यो आन्दोलनलाई चर्काइरहेका छन् भने गोर्खा आन्दोलनलाई सबैभन्दा पहिले नेतृत्व दिएको अगुवा सङ्गठन गेसो भने नेपालबाट 4 जना कलाकार, दोहोरी गाउने कलाकारहरूलाई निम्ता गरेर 11 वर्षको विजय दिवस मनाइरहेको छ। र उनले भनेका छन् ज्ञानराज राईलाई कि गोर्खालीहरूको यो विजोग नदेखाऊ, बरु छोडेर आऊ। आन्दोलन जसले जसरी गरे पनि गन्तव्य एउटै हो, समान पेन्सन, समान अधिकार र क्षतिपूर्ति। यदि वास्तवमै बेलायत सरकारले क्षतिपूर्ति तिर्नुपर्ने भयो र दियो भने नेपालको अर्थतन्त्रमा एउटा ठुलो फड्को मार्ने त छँदैछ भने मेरो पछाडि देखिराख्नुभएका यी बुढा बाआमाहरू यो बेलायतको यस्तो चिसो, यतिखेर यो कार्यक्रम हामी रेकर्ड गरिरहँदाखेरि पनि यहाँ धेरै चिसो बढिरहेको छ भने थोरै घाम देखिए पनि तापक्रम भने घट्दै गर्दैछ। यस्तो अवस्थामा कुन ठाउँमा बस्नुभएको छ, कसरी यहाँ आइपुग्नुभयो, यो बुढा बाबालाई कति गाह्रो भइरहेको होला तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। तर पनि उहाँहरू यो आन्दोलनलाई साथ दिनलाई शारीरिक कमजोरी र यो मौसमलाई वास्ता नगरेर भए पनि यहाँ आउनुभएको छ भने धेरै जस्ता बाआमाहरू यो मौसमकै कारणले उपस्थित हुन नसक्नु भएको र उपस्थित हुन नपाएकोमा दुखी पनि भइरहनु भएको छ। हामी निरन्तर छौँ यही खबरभित्र आजको यो विशेष रिपोर्टिङमा। म सम्पूर्ण नेपाली गोर्खाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मेरा आमाहरूको जुन उपस्थिति देखेको छु, जसले गर्दा मेरो हृदय हिमाल जस्तै उच्च छ। मलाई स्वास्थ्य रूपले म राम्रो छु, तर अलिकति हातखुट्टा खाने सुरु भएको छ हिजो बेलुकादेखि। यो केही क्षणमा निको होला। जे होस्, म स्वस्थ छु। म जबसम्म हामीहरूको माग पुरा हुँदैन तबसम्म कदापि छोडेर यो स्थानलाई छाडेर जाने छुइनँ। दर्शकबिन, हामी निरन्तर छौँ यही खबरभित्र। आज 15 दिन भइसक्यो ज्ञानराजजी यसरी आमरण अनसन बस्नुभएको। बिस्तारै मिडियाहरूले हेर्ने क्रम बढिरहेको छ। देशी विदेशी मिडियाहरू अहिले बिस्तारै ज्ञानराजजीप्रति अलि चासो देखाइरहेका छन् भने हामी यहाँ बिहान 10 बजे आइपुग्दाखेरि पनि केही मिडियाहरू उहाँसँग कुराकानी गर्न र यहाँको जानकारी लिन आएको हामीले पाएका छौँ। भले यतिखेरसम्म बेलायत सरकारको आधिकारिक जानकारी नआए पनि धेरै सांसदहरू र धेरै राजनीतिक पार्टीका नेताहरूले यहाँ आएर यो आमरण अनसनलाई रोक्न र वार्तामा आउनको लागि धेरै अनुरोधहरू आइसकेका छन्। तर ज्ञानराज राई चाहन्छन् कि जबसम्म लिखित प्रतिबद्धता आउँदैन गोर्खालीमाथि अन्याय भएकोलाई न्याय दिलाउनको लागि तबसम्म उनी आफ्नो प्राणै गए पनि यो समाजप्रति अन्तर्घात गर्ने पक्षमा छैन। आज 15 दिन भयो, अहिलेसम्म आधिकारिक रूपमा सरकारबाट त्यस्तो केही खबर आइसकेको छैन। कसरी लिनुभएको छ यसलाई? आएको छैन भन्दा धेरै एमपीहरू आएका छन्, तर हामीलाई यो भोकरताल छाड, त्यस पछाडि हामी कुरा गरौँ भन्ने खालका प्रस्तावहरू आए। जबसम्म गोर्खाहरूले न्याय पाउने लिखित प्रत्याभूति हुँदैन, जबसम्म विश्वास हुँदैन सबै गोर्खाली नेपाली दाजुभाइहरूलाई, तबसम्म हामी यसलाई भोकरताललाई त्याग्न सक्दैनौँ। भोलि मैले त्यागेँ भने ठुलो समाजघात हुन्छ, बरु म मर्न बेस छ, समाजघात गर्न दिनु हुँदैन। यो हो आमरण अनसनको 15 दिन। आज यहाँ यस अनसनको अन्तिम दिन हो। जुन उद्देश्यले भुपू गोर्खा ज्ञानराज राईले आमरण अनसन सुरु गरेका थिए, आज त्यसको लागि बेलायत सरकारले सुनेको छ।
भने आज बेलायती प्रसिद्ध कलाकार जुआना लुम्लेले यो अनसन तोड्न अनुरोध गर्ने छिन् भने सरकारसँग भएको वार्ता र सहमतिको बारेमा पनि जानकारी दिइनेछ। दर्शकबिन अहिले जुआना लुम्लेलाई तपाईँले देखिराख्नु भएको छ। उनले हातमा फुल लिएर ज्ञानराज राईलाई भेट्न आउँदै हुनुहुन्छ र उनको यो आमरण अनसनको अन्तिम पलमा उसलाई धन गुरुङले साथ दिइरहनु भएको छ। I'm so concerned for your health. Will you tell me how you are feeling? Janraj, you know that Parliament has set up an inquiry to look into all the Gurkha grievances, both past and present. This is wonderful. Are you happy with that? We are very happy. Thank you for saving your Gurkhas again. Janraj, may I ask you, will you cease your fast? I will, because you are the witness. उसले भन्छ अहिले Namaste. Three cheers for Gyanraj Rai! Three cheers for Miss Joanna Lumley! Namaste, my dear friends. This is a happy day for all concerned. Gyanraj Rai has now agreed to cease his fast. The Parliament has set up an inquiry into all Gurkha grievances, both past and present. Everything that you want to say to Parliament will be heard over the next few months as a matter of extreme importance and urgency. So today is a day of celebration and satisfaction and courage. Thank you so much. दर्शकबिन अहिले देख्नुभयो जुआना लुम्लेले उनले चाहिँ आफ्नो अनसन तोडेकोमा उनले शुभकामना पनि दिएकी छिन् र सबै पार्लियामेन्टमा यो सूचना जाहेर गर्नको लागि पनि उनले अनुरोध गरेकी छिन्। अहिले पनि उनीलाई पत्रकारहरूले घेरिरहेकी छिन्। हामी उनको कुरा अझै सुनेछौँ। This is that there have been grievances and unanswered questions extant for a long, long time. This is the chance now that they will be looked at in full, and they have. Mr. Cameron has personally seen to it that this is to be held at the highest and the most piercing forensic level of every single grievance that has ever been aired, both about Gurkha adult dependents, about Gurkha pensions, about past pensioners who have been ignored or overlooked, about the communities here, about healthcare in Nepal. All of that is going to be looked at. So it is actually a wonderful day. Is it enough for you? I mean, it's just an inquiry at this stage. It's not the final. The truth is, this inquiry has opened its arms to absolutely everybody, and it's open to the public as well. So every single concerned party is going to be able to write in and or indeed be present and have every single cause looked at. So there's nothing going to be swept under any carpets. Nothing will remain secret. Everything to do with the Gurkhas is going to be examined, reported, looked at and adjudicated, and we hope rewarded. That all party group is to hold this inquiry. This will give the Gurkhas the opportunity to make their case to a committee of parliamentarians and for the Ministry of Defence to publicly address the points. The terms of reference are: number 1, Gurkha pensions; number 2, adult dependents; number 3, medical health care in Nepal; number 4, benefits and allowances. The inquiry to consider historical unfairness in pay, benefits and allowances, Gurkha communities in Britain, and any other reasonable grievances as determined by the chair.
दर्शकबिन तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ यो भिड हो आज गोर्खालीले एउटा आन्दोलनको अर्को अध्याय सुरु गरेको छ। अदालतले गरेका निर्णय र यो पार्लियामेन्टले गरेको निर्णय भन्दा पनि आजको निर्णय अलि फरक तरिकाको छ। ज्ञानराज राईले आफ्नो जीवनलाई दाउमा लगाएर सम्पूर्ण गोर्खालीहरूको लागि न्याय दिलाउँछु, अन्यथा म पनि मेरा 60,000 पुर्खा जहाँ छन् त्यहीँ पुग्छु भनेर जुन प्रण गरेर यो ठाउँमा सुरुवात गरेका थिए, आज यसले एउटा मूर्त रूप पाएको छ। आज पहिलो पटक गोर्खा आन्दोलनलाई यसरी बेलायतको सरकारले लिखित प्रतिबद्धता जाहेर गरेको यो पहिलो पटक हो भने बेलायतकै इतिहासमा आमरण अनसन बसेर पनि केही हदसम्म सफलता हासिल गरेको कथा पनि यही हो। योभन्दा अगाडि पनि 2 पटक यस देशमा आमरण अनसन नबसिएका होइनन् र 2 पटक आमरण बस्नेहरूको मृत्यु भएको थियो भने धेरै पटक अरूले बसेका आमरण अनसनहरू असफल भएर भागेर जान्नु परेको थियो भने ज्ञानराज राईको यो गोर्खालीहरूप्रतिको बलिदानले आज एउटा मूर्त रूप पाएको छ। हामी निरन्तर छौँ यहाँहरूको लागि यही विशेष रिपोर्टभित्र। दर्शकबिन 15 दिन यदि बेलायत सरकारले आज पनि यो कुरा नसुनिदिएको भए यो लम्बिएर उहाँले आफ्नो जीवन नै गुमाउनु पर्ने हुन्थ्यो यही प्रधानमन्त्रीको कार्यालय अगाडि अनि यो रुख मुनि अनि यो चिसो बेलायतको मौसममा। तर उनको 15 दिनको यो अथक प्रयास र जीवन दाउमा लगाउने सङ्कल्पले आज एउटा मूर्त रूप पाएको छ। यतिखेर धेरै शङ्का गोर्खालीहरूमा उब्जिएको छ, यो पनि कतै हामीमाथि धोका हुने त होइन। तर हामीले भर्खर कुरा गरेका थियौँ दीपक मास्केको भनाइअनुसार यसपटक भने गोर्खालीलाई कसैले पनि धोका दिन सक्दैन। यो खुसियालीको सबैभन्दा ठुलो योगदानकर्ता, यो खुसियालीको सबैभन्दा ठुलो क्रेडिट पाउने व्यक्ति मसँग हुनुहुन्छ अहिले ज्ञानराज राई। म उहाँसँग सोध्दैछु आजको यो पललाई तपाईँले के हिजो देख्नु भएको थियो? ज्ञानराजजी, जीवन दाउमा लाउँदा आज यो दिन आउला भन्ने सोच्नु भएको थियो? जुन प्रकारको अन्याय अत्याचार भएको थियो यो अन्याय भएको हो, त्यसले गर्दाखेरि म 50-50 थिएँ। हामीले अन्याय भएपछि न्याय पाउनुपर्छ कि त मर्नुपर्छ, दुईटामा एउटा थियो। तर जे भए पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर मलाई जीवनदान दिनुभएको छ। यसमा मसँग धन्यवाद दिइरहने मसँग शब्दहरू छैनन्। जे भए पनि भगवान्ले हामीलाई सबैलाई रक्षा गरेका छन्। अब यो विजय त्यति हामी शिखरमा पुगेका छैनौँ वास्तविक अधिकार प्राप्तिको लागि। अब अझ हामीले प्रयासहरू गर्नुपर्ने ठाउँहरू छन्। यसमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर भिड्नको लागि, म एउटा फुच्चे मात्रै हुँ, सबै नेपाली दाजुभाइ एक भएर भिड्नको लागि साथ दिनुहुन्छ र लड्नुहुन्छ भनेर म पूर्ण विश्वास राख्दछु। 15 दिनसम्म यो चिसोमा यसरी बस्दाखेरि अब त ज्ञानराज राई म त मर्ने भएँ भन्ने मनले कुनै दिन माने कि मानेन? मलाई सुरुमा अलिकति कठिन भएको थियो 2-4 दिन, तर त्यसपछि जब जनउत्साह देखेँ त्यसपछि मेरो आत्मा, मेरो जुन मोराल, हजुरलाई पहिला पनि निवेदन गरेँ, हिमाल चुचिरी जस्तै अग्लेर गएको थियो। त्यसले गर्दा अन्तमा मलाई केही पेट दुख्ने, हात खुट्टा दुख्ने र टाउको रिङाउने बाहेक अरू मलाई समस्या भएन। म अझै 5-6 दिनसम्म जान सक्थेँ भन्ने मलाई अनुमान थियो र स्टिल छ। मृत्युलाई कति नजिकबाट हेर्नुभयो? म के अरे आध्यात्मिक मान्छे, मर्न एक दिन पर्दछ होइन, त्यसले गर्दा मलाई मर्नसँग एक रत्ती पनि मलाई डर थिएन। खुसी लागिरहेको थियो गोर्खालीको लागि मर्न पाउँछु भनेर? त्यो एउटा सौभाग्य हुन्थ्यो। मर्न दिएन नि त, सबैले तपाईँलाई कति धेरै माया गरे। सबैले मलाई जीवनदान दिनुभयो, यसको लागि म आभार व्यक्त गर्दछु। र सबैभन्दा ठुलो कुरो त 15 दिनदेखि जहाँ तपाईँ मर्नको लागि तयार भएर बस्नु भएको थियो नि गोर्खालीलाई न्याय नदिलाएमा म मर्छु भनेर, त्यो सबैभन्दा अगाडिको कार्यालयले तपाईँको यो आवाजलाई सुन्न बाध्य भयो। यो सबैभन्दा ठुलो तपाईँको लागि जित होइन? यो सबै नेपालीको जित हो, गोर्खालीहरूको जित हो। अब पनि हामीले न्याय पाइएन भने अझ फेरि यही कार्यक्रम दोहोरिन्छ भनेर हामीले अल्टिमेटम दिएका छौँ। हामी त्यो कुनै पनि हालतमा न्याय लिएर छाडेर मात्रै हाम्रो जीवन पूर्ण रूपले पाएको अनुभव मैले अनुभव गर्नेछु। धन्यवाद। यहाँलाई धेरै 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 शुभकामना, बधाई, जे छ आउनुपर्ने सबै कुरा। सबै लगायत विशेष त युरोप, नमस्ते युरोपले जुन गर्नुभएको कन्ट्रिब्युसन छ नेपालीहरूले भुल्ने छैन। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। यतिखेर हुनुहुन्छ यसै आन्दोलनका संयोजक कृष्णबहादुर राई हुनुहुन्छ मसँग, र उहाँ यदि ज्ञानराज राईजीलाई केही भइदिएको भए, उहाँको आमरण अनसनलाई नसुनिदिएर उहाँ यदि बित्नु भएको भए उहाँ पछिको पालो उहाँको थियो। आज उहाँले त्यसरी भोग्नुभन्दा पहिले नै यो आन्दोलनको एउटा गन्तव्यमा पुग्दा कस्तो लागिरहेछ सर? कस्तो लागिरहेछ तपाईँलाई अहिले? मलाई खुसी लागिरहेछ, किनभने
मैले भनेको थिएँ यहाँ 2-4 जना हामी गोर्खालीहरू मर्न पर्छ कि भन्ने मलाई लागेको थियो, तर गभर्नमेन्टले बेलैमा बुद्धि पुर्यायो भन्नु पर्यो मेरो लागि चाहिँ। र आज चाहिँ मेरो सबभन्दा जिन्दगीमा खुसीको दिन जस्तो लागेको छ। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.